how many numbers of 3 different digits less than 500 can be formed from the integers 1, 2, 3, 4, 5, 6. है त अब म तपाईलाई कसरी बुझाउँ भन्दा अस्ति पनि थुप्रैचोटि बुझाउनु चाहिँ दुईचोटि तीनचोटि बुझाएँ। अब यसलाई म कस्तो किसिमले बुझाउनु खोज्दैछु भन्दाखेरि पहिलो दिमागमा राख्नु पर्यो कि 500 भन्दा सानो मात्रै संख्या हुनु पर्यो भनेको हाम्रो यस्तो हुनु पर्यो के हाम्रो डिजिट कतिवटा हुन्छ कति डिजिटको भनेको छ क्वेशनमा 3 डिजिटको नम्बर भनेको छ है 500 भन्दा सानो हुनु पर्यो नम्बर चाहिँ 500 भन्दा सानो हुनु पर्यो भनेको यो युनिट प्लेस छ टेन्स प्लेस छ हैन 100 को प्लेस हुन्छ 3 डिजिटको नम्बरमा त अब 500 भन्दा सानो नम्बर बनाउनु पर्यो युजिङ द इन्टिजर्स हैन यहाँनिर म गोरो पनि लाउँदैछु त्यहाँ इन्टिजर्सहरु कति दिएको छ इन्टिजर्सहरु integers are 1, 2, 3, 4, 5, 6 भनेपछि अब यो 100 को प्लेसमा चाहिँ मुख्य गरेर के 500 भन्दा सानो बनाउनु पर्यो नि त नम्बर त भनेपछि 100 को प्लेसमा त कि त यहाँनेर 100 आउँछ कि त 200 आउँछ कि त 300 आउनु पर्यो कि त 400 आउनु पर्यो है कि त 100 हैन 64 आउनु पर्यो 167 आउनु 60 कति हो 5 आउनु पर्यो होला यसरी 100 को प्लेसमा आउनु पर्यो के अब त्यसैले 264 होला फर एक्जाम्पल है 265 होला हैन होला नि 200 को प्लेस 100 को प्लेसमा पनि भयो 200 मा पनि हुन्छ फेरि 300 को पनि त होला नि 300 कति राखौं त 54 राखिदिन्छु 345 राखिदिन्छु यसरी नम्बर बन्ने भो 300 को पनि थुप्रै नम्बर बन्छ 100 को थुप्रै बन्छ 200 को प्लेसमा थुप्रै बन्छ 300 मा थुप्रै बन्छ त्यस्तो 400 को भन्दा बन्ने भो नि त 453 यस्तो भयो अब तपाईको 500 बनाउनु भएन के हुन्छ 512 भयो भने यो भ्यालिड हुन्छ कि हुँदैन हुँदैन यो भ्यालिड हुँदैन किन 500 भन्दा लेस देन 500 भनेको छ नि त ओ 500 भनेको छ त्यसो भए यो 100 को प्लेसमा कतिवटा अप्सन भयो कि 100 हुन्छ कि 200 हुन्छ कि 300 हुन्छ कि त 400 हुने भयो त्यसो भए कतिवटा अप्सन भयो त 100 को प्लेसको लागि भन्दाखेरि 4 वटा अप्सन भयो बुझ्नुभयो नि there are 4 options it may be 1 2 3 or 4 4 अप्सन भन्दा बढी हुनै सक्दैन के इन्टिजर्स त दिएको छ 1 2 3 4 5 6 तर यहाँ 600 हैन 12 यो त हुनै सक्दैन नि त्यसैले यो अगाडि चाहिँ यहाँ चाहिँ 5 र 6 चाहिँ 100 को प्लेसमा आउनै सक्दैन आउन सक्ने के भन्दाखेरि 100 200 300 400 को लाइनमा आउँछ भने यसको लागि 100 प्लेसको लागि 4 वटा अप्सन भयो अप्सन पो 4 वटा त तर यो 6 वटा नम्बर त दिएको छ हामीलाई 6 वटा नम्बरमा एउटा नम्बर टाँस्यो 100 को प्लेसमा एउटा नम्बर टाँस्यो ल एउटा नम्बर टाँसेपछि अब कतिवटा नम्बर रहन्छ त 5 वटा नम्बर रहन्छ ओ त्यसो भने यो टेन्स प्लेसमा त अब कतिवटा अप्सन रह्यो हाउ मेनी अप्सन वी क्यान ह्याभ 5 वटा 5 यहाँसम्म बुझ्यो हैन त यस सर बुझ्यो अब त्यसो भए युनिट प्लेसको लागि कति अप्सन छ त 4 वटा किन 4 वटा 6 वटामा दुईटा गयो अनि 4 टा 6 वटामा त दुईटामा टाँसिसक्यो त्यसो भए अब कतिवटा भयो त हाउ मेनी पोसिबल केसेस नाउ सिधै म राउन्ड लाउँदैछु 4 टाइम्स 5 टाइम्स 4 by basic principle of counting and it is 80 हैन त के भयो अलिकति चित्त बुझ्नु भयो कि भएन होला सोध्ने को हुन्थ्यो
भयो सर भयो है। त्यसको लागि यसरी अलिकति यो अलिकति थोरै कस्तो कि खालको नै छ कि सुरु गर्ने खालको छैन हिसाब, यसो दिमाग लाउने खालको छ। गिभन डिजिट्स आर 1 2 3 4 5 6, टोटल नम्बर अफ डिजिट 6, 6वटा अङ्क छ यहाँ। हियर द रिक्वायर्ड नम्बर्स मस्ट बी लेस देन 500। So in the sense of place, there are hundreds place, 100 को प्लेसमा छ, tens को प्लेस पनि छ, युनिट को प्लेस पनि छ भन्नु खोजेको। 100 place can be filled up by either 1 or 2 or 3 or 4. So the 100 place digit can be chosen in 4 ways. The tens place digit can be chosen in 6 minus 1, it is 5 ways. And similarly, unit place can be chosen in 4 ways. Then by basic principle of counting, total number of ways is 4 times 5 times 4, it is 80 ways. यो चाहिँ हाम्रो 7 नम्बरको सोलुसन भयो। अब 8 नम्बरतिर जाउँ। Of the numbers formed by using all figures only once, how many are even? All figures भनेको छ नि कति डिजिटको हुने भयो त, कति डिजिटको बनाउनु पर्यो क्वेसन अनुसार। अल फिगर युजिङ अल फिगर्स भनेपछि 5 डिजिटकै भयो नि हैन, 5वटा अङ्क छ सबै युज गर्नेपछि त 5 डिजिटकै नम्बर हुने भयो। 5 डिजिटको नम्बर भयो ल यहाँ हेर। अनि हाउ मेनी आर इभन भन्छ, त्यसमा पनि इभन हुनु पर्यो। त्यसैले यो युनिट प्लेसमा त इभन हुनको लागि लास्टको डिजिट के हुनु पर्यो, इभन नम्बर फर्म गर्नु त, जस्तो 2 3 4 5 हैन। यो इभन कि अड? अड भयो। इभन निकाल्नको लागि के चाहियो अब त्यसो भए? पछाडी जोडी नम्बर, पछाडी जोडी नम्बर चाहियो नि। हेर्नु त यहाँ पछाडी यसो पछाडी जोडी नम्बर चाहिन्छ। यसरी जोडी नम्बर त यहाँ माथि पाएको दिएको जोडी नम्बर त 2 र 4 त हो जोडी नम्बर। त्यसो भने युनिट प्लेसको अप्सन कति भयो त? 2 र 4। दुईटा अप्सन भयो नि, कि 2 हुन्छ कि 4 हुन्छ भनेको। इट क्यान बी चुजन इन 2 वेज। अब बिचको त जतिसुकै भर्नु न, जतासुकै भर्नु, फर्स्टबाट भरेर ल्याउँदा पनि भयो, यो सेकेन्ड लास्टदेखि फिलअप गर्दै जाँदा पनि भयो, जुन गरे पनि हुन्छ। इभन नम्बरलाई चाहिँ हामीले फिक्स गर्न थियो के, अरू त अब रेन्डममा जाने भयो। अब त्यसो भए ल एउटा लास्टको युनिट प्लेसमा कि 2 गयो कि 4 गयो हैन, कि 2 गयो यहाँनिर कि 4 गयो, एउटा त गयो। त्यसो भए अब कतिवटा नम्बर बाँकी छ हामीसँग? एउटा गएपछि 4टा। 4 अब मैले 4 यहाँ लेखिदिएँ ल, जहाँ लेख्दा पनि यो सेकेन्डमा लेख्दा पनि हुन्छ, लास्ट सेकेन्ड लास्टमा। अब 2टा गइसक्यो, 6वटा 5वटा नम्बरमा 2टा गइसक्यो, अब रह्यो 3टा। अब फेरि त्यसपछि 2टा, त्यसपछि एउटा, अनि टोटल कति भयो त? मल्टिप्लाई गर्नु पर्यो हैन त। गिभन डिजिट्स आर 1 2 3 4 5। यहाँ ल्याङ्ग्वेज लेख्दाखेरि अलिकति त्यहाँ हराउँछ भनेर मैले छोटो पार्नु खोजेको। सो देयर आर 5 डिजिट्स, दे आर 1 2 3 4 5 फर इभन नम्बर्स अफ 5 डिजिट्स। 5 डिजिटको इभन नम्बर बनाउनको लागि द युनिट प्लेस सुड बी द आइदर 2 or 4। त्यसैले द युनिट प्लेस क्यान बी फिल अप इन 2 ways. After filling of the unit place, there will be left 4 digits to fill up the tens places. So the tens place can be filled up in 4 ways. Similarly, 100 place and 1000 place can be filled up in 2 and 3 and 2 ways.
भयो नि हैन यतिसम्म हेलो Yes, sir. ल भयो होला है अर्कोतिर जाउँ है त 9 नम्बरमा ल त एउटा बनाइ हेर्नु त तपाईहरु नि त्यस्तो अहिलेको जस्तै हो हाउ मेनी नम्बर्स बिट्विन 4000 to 5000 can be formed with the digits 2 3 4 5 6 7 जम्मा कति डिजिटको नम्बर बनाउनु पर्यो कति डिजिटको नम्बर बनाउनु पर्यो 4 digit 4000 to 5000 भनेको त 4001 4002 भयो नि हैन यसरी नै जाने भयो नि हैन 4003 यसै हुँदै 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 जाने भयो नि त्यसो भनेको त हाम्रो त 4 डिजिटको रहेछ पक्कै पक्कै पनि 4 डिजिटको हो त्यति चाहिँ थाहा भयो 4 डिजिटको भने मैले यहाँ बक्स बनाइदिन्छु 4 डिजिटको चारवटा बक्स बनाइदिएँ सजिलोको लागि रफ हो यो चाहिँ अब हामीले बनाउनु पर्यो 4000 र 5000 बीचको अनि यो 1000 को स्थानमा 1000 को स्थानमा त 2 हुन सक्छ हुँदैन 3 हुन सक्छ हुँदैन 4 हुन्छ कि हुँदैन हुन्छ 4 मात्रै लेख्न पाइयो 5 लेख्न पाइन्छ पाइदैन किनभने 5000 भन्दा बेसी हुन्छ 6000 6 लेख्यो भने 7 लेख्यो भने यो हुँदै हुँदैन कुन मात्रै हुन्छ 4 मात्रै हुन्छ भनेको यो 1000 को स्थानमा चाहिँ 1000 को प्लेसमा चाहिँ 4 मात्रै राख्न पाइन्छ भनेको कतिवटा अप्सन भयो त एउटा अप्सन चाहिँ एउटा मात्रै भयो है त अंक चाहिँ 4 भयो भने अप्सन चाहिँ एउटा मात्रै भयो अब त्यसपछि रह्यो नि उताको 3 वटा पोजिसन त्यसमा त जुन जुन राख्न पनि पाइयो क्या अब कति राख्नुहुन्छ अब त्यसो भए जुन जुन राख्नु पाइयो एउटा टाँसियो अब कतिवटा नम्बर बाँकी छ 5 वटा दुईटा टाँसियो अब कतिवटा रह्यो 4टा अब फेरि 3टा टाँसियो अब कतिवटा रह्यो 3टा ल यो जब मल्टिप्लाई गरेपछि कति आउँछ त 60 आयो हैन त बुझ्नुपर्ने यतिको भनेपछि त बुझेन भने फेरि भन्नु म फेरि घर पढाइदिन्छु गिवन डिजिट्स आर यो भयो गिवन डिजिट भयो so we must have to form 4 digit numbers between 4000 and 5000 so there must be 4 digits हैन है त्यहाँ ल्याङ्ग्वेज पनि अलि तपाईको आफ्नै भाषामा लेख्नु so there must be 4 only at the thousands place 4 वटा 4 अंकलाई मात्रै भर्न पाइयो के so it means it can be done in one way 1000 प्लेस मा त 4 मात्रै हुने भयो त्यसैले यसको अप्सन त एउटा मात्रै भयो रिमेनिङ 3 प्लेसेस क्यान बी फर्म एन्ड क्यान बी फिल अप इन 5 वेज 4 वेज एन्ड 3 वेज भनेको यसमा मैले छोटो बनाएर लेखेँ है देन द टोटल नम्बर अफ वेज इज 1 times 5 times 4 times 3 it is 60 वेज भयो बुझ्नु भयो होला अब यसमा जाउँ त यहाँ ल यसमा 10 नम्बरको यो लास्ट क्वेशन हो ल पहिलो आन्सर तपाईले मिलाउनुस् दोस्रो म मिलाउँछु हाउ मेनी नम्बर्स अफ 3 डिजिट्स क्यान बी फर्म युजिङ द इन्टिजर्स 2 3 4 5 6 3 अंकको कतिवटा संख्या बनाउन सकिन्छ 2 3 4 5 6 नम्बर राखेर ल यो त मिलाउनुस् त लु त्यसपछि मात्रै म दोस्रो गर्छु हाउ मेनी अफ देम विल बी डिभिजिबल बाइ 5 चाहिँ म गर्छु
तपाईलाई क्लास वर्क भयो ट्राई गर्नु त 3 अङ्कको बनाउनु पर्यो कतिवटा बन्छ युजिङ द इन्टिजर्स 2 3 4 5 6 भएन गर्दै नै हुन्न सजिलो छ त यो त 36 हो 36 एउटा आन्सर आयो अर्को अर्को कसले निकाल्नुहुन्छ 12 एउटा 36 आयो एउटा 12 आयो कुन चाहिँ गर्नुभएको मैले पहिलो चाहिँ दिएको हजुर डिभाइड बाइ 5 डिभाइडेड बाइ 5 चाहिँ 12 भयो ल ठीक छ यो अगाडिको चाहिँ 36 आयो हैन होला यो कुन आन्सर आयो 60 आयो सर 60 आयो 60 चाहिँ मिलो जस्तो लाग्यो मलाई पहिलो चाहिँ 12 मिलो दोस्रो लाग्यो ल दुईजनाले मिलाइहाल्यो यो दुईजनाको मर्ज भयो भने अब यो सोलुसन मर्ज गरिदियो भने यो ठ्याक्कै मिल्ने भयो अरु कसैले फाइन्ड आउट गर्नु छ भने गर्नु भएको छ भने भन्नुस् त ल मैले यसलाई छोटो पारौँ कि लेख्दै जाउँ है लेख्दै जाउँ न के छोटो पार्नु अब बुझियो होला गिभन इन्टिजर्स डिजिट्सहरु दिएकै छ यो डिजिट पनि 3 डिजिटको बनाउनु पर्ने हो टोटल नम्बर अफ डिजिट्स इज 5 जम्मा अङ्क चाहिँ 5 वटा दिएको छ नम्बर संख्या चाहिँ बनाउनु पर्यो 3 अङ्कको संख्या बनाउनु पर्यो here we have to form 3 digit numbers the 100 place digit can be chosen in 5 ways हैको तीनटा बक्स बनाएपछि बुझ्नुहुन्छ नि त यसरी लेखेको बुझ्दैन कि एउटा बक्स बनाएपछि बुझ्छ भने त यहाँ त 100 प्लेसमा त यहाँ कतिवटा अप्सन भयो कि 2 भए पनि भयो 3 राख्नु भयो 5 राख्नु भयो 4 राख्नु भयो 6 राख्नु भयो यसको त 5 वटा अप्सन भयो अब एउटा टालेपछि 4 वटा रहन्छ फेरि एउटा टालेपछि 3 टा रह्यो हैन भइहाल्यो हैन 60 भइहाल्यो भइहाल्यो नि 60 भयो भेरी गुड एउटा मिलाउनु भयो त लेख्ने चाहिँ अब यसरी मात्रै हुँदैन आन्सर मात्रै निकालेन हैन अलिअलि ल्याङ्ग्वेज पनि लेख्नुपर्छ प्र्याक्टिस गर्नुपर्छ है त 60 वेट भयो अब हाउ मेनी अफ देम डिभिजिबल बाइ 5 भन्छ है यो 3 अङ्कको त यतिवटा 60 वटा नम्बर त भयो तर 5 ले पनि ठ्याक्कै डिभाइड हुनु पर्यो के त्यस्तो चाहिँ कतिवटा नम्बर छ भनेपछि 5 ले ठ्याक्कै डिभाइड हुनको त यो लास्टमा कति आउनु पर्यो 5 आउनु पर्यो त्यसको लागि त अप्सन कतिवटा भयो त एउटा मात्रै भयो है 0 पनि हुँदा 5 ले डिभिजिबल हुन्थ्यो तर माथि अङ्क 0 दिएकै छैन क्वेशनमा त्यसैले भएर एउटा मात्रै अप्सन भयो अब त्यो अगाडिको दुईटा अप्सन त अब जसले भरे पनि भयो 5 बाहेक अरु राख्नु पर्यो 5 बाहेक कतिवटा अङ्क रह्यो 4 टा अनि दुईटा भरेपछि 3 टा हैन ल भयो होला है यो पनि यसैलाई अलिकति मिलाएर लेख्ने अनि भइहाल्छ त्यहाँ नै मिलाएर लेखेको पनि पढौँ अलिअलि अगेन फर द नम्बर्स डिभिजिबल बाइ 5 वी फिक्स द डिजिट 5 इन द युनिट्स प्लेसमा चाहिँ 5 लाई नहल्लिने गरी राख्ने त्यहाँ अनि राखेपछि त 5 राख्यो भने त एउटा मात्रै अप्सन भयो सो देयर इज ओन्ली वान चोइस फर फिलिङ अफ द युनिट्स प्लेस देयर आर 4 choices of filling of the tens place and 3 choices for filling of the 100 place. So total number of required numbers, so the required numbers of 3 digits
number that are divisible by 5 is 3 times 4 times 1, it is 12 ways. ठिक छ? Yes, sir. ल त्यसो भने म अगाडि बढेँ. यो चाहिँ सिध्यो. अब एउटा एक्सरसाइज चाहिँ एक्सरसाइज 1.1 हैन. अब एक्सरसाइज 1.2 सुरु गर्नलाई यहाँ थोरै बेसिक कुराहरू राख्छु है त म पहिला. थोरै बेसिक कुराहरू राख्न. नोटेसन यो छ नि फ्याक्टोरियल नोटेसन भन्ने. यो फ्याक्टोरियल नोटेसनमा अब नयाँको लागि है सेकेन्ड एक्सरसाइज 1.2 को लागि बेसिक कुराहरू अब हामी कलेक्सन गर्न थालौँ यहाँबाट. यो पहिला फ्याक्टोरियल नोटेसन भनेको के हो भन्दाखेरि continued product of natural number like it जस्तो 5 हैन times 4 times 3 times natural number को continued product 1 सम्म. अथवा यसैलाई लेख्दाखेरि 1 लाई अगाडि लेखौँ 2 अनि त्यसपछि 3 अनि त्यसपछि 4 अनि यसरी 5. हो यसरीलाई लामो नम्बर आउँछ नि. यो लामो प्रोसेस गरेर धेरै नम्बर आउँछ नि. लामो भन्दा पनि यसलाई चाहिँ हामी के लेख्छौँ भन्दाखेरि अगाडि हेर्नुस् है. यसलाई लेख्छौँ हामीहरू 5 अनि यहाँ एक्सक्लामेटरी सिम्बल भनेको यसलाई भन्छौँ अब हामीहरू 5 फ्याक्टोरियल. So now 5 factorial means we come to know 5 times 4 times 3 times 2 times 1, or secondly here 1 times 2 times 3 times 4 times 5 जुन लेखे पनि एउटै भयो 5 फ्याक्टोरियल. त्यसै नै 6 फ्याक्टोरियल भनौँ भने कसरी लेख्न सक्नुहुन्छ होला? त्यसै आइडिया भयो? फ्याक्टोरियल भनेको चाहिँ कतिवटा नम्बरले मल्टिप्लाई हुन्छ हो त्यो लेख्नु पर्ने. कतिवटा लेख्ने भनेको 5 फ्याक्टोरियल भनेपछि 1 देखि 5 सम्म लेख्ने अथवा 5 देखि 1 सम्म लेख्ने. 6 फ्याक्टोरियल भनौँ भने कति हुन्छ अब त्यसै गरेर भन्नु त. 5 4 3 2 1 6 5 4 4 3 2 1 हो टाइम्स 2 अनि 1 अथवा यो 1 देखि 2 3 4 5 6 भन्दा लेखे पनि भयो है. भनेपछि त 7 फ्याक्टोरियल भन्यो भने लेख्न आउँछ नि अब हैन सर? आउँछ अब आउँछ. त्यसो भए हुँदै हुँदै तपाईको n फ्याक्टोरियल भन्यो भने कति हुन्छ होला त? ल यसो अनुमान लाउनु त. n फ्याक्टोरियल भन्यो भने कस्तो हुन्छ होला? n समय अब 1 सम्म जाने भयो नि यो त. 7 फ्याक्टोरियल भन्यो भने 6 फ्याक्टोरियल भन्यो भने कहाँसम्म पुग्ने भयो? 1 सम्म पुग्ने भयो. 7 फ्याक्टोरियल भन्यो भने कहाँसम्म पुग्ने भयो? 7 देखि 1 सम्म. 1 सम्म भने है 7 अनि 1 कम 6 अनि फेरि 1 कम 1 लेस 4 and 1 less 3 and 1 less हैन and 2 being 1 less up to 1. Similarly n factorial means what you come to know? n into n dot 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 into n minus 1 1 less then n minus 2 1 less हुँदै जाँदै छ नि हैन. त्यसै गरेर n minus 3 times n minus 4 हुँदै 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 कहाँसम्म पुग्यो त? 3 हैन 2 लास्टमा कहाँसम्म पुग्छ त? 1 सम्म पुग्छ होइन त? हो यसलाई चाहिँ भन्छ n फ्याक्टोरियल. n फ्याक्टोरियल भनेको यति लेख्न सक्नु पर्यो. अब n फ्याक्टोरियल भनेको फेरि यसलाई यसरी पनि लेख्न सकिन्छ. n लेखे अनि त्यसपछि यो दोस्रो देखि लास्टसम्मकोलाई के लेख्न पाइन्छ लु भन्नु त? अनुमान लाउनु त. दोस्रो नम्बरदेखि लास्टसम्मलाई के लेख्न पाइन्छ होला? यस्तै नोटेसनमा लेख्यौँ भने n minus 1 देखि कहाँसम्म पुग्यो? 3 to 1 सम्म पुग्यो भनेपछि what we can write? We can write n minus 1 के लेख्न पाइन्छ होला? फ्याक्टोरियल. बुझिन्छ? So n factorial also we can write n times n minus 1 factorial. त्यस्तै तपाईको 6 फ्याक्टोरियल भन्यो भने के लेख्न पाइन्छ होला? यसो यही अनुसार 6 times 6 minus 1 factorial यस्तो पनि लेख्न पाइँदो रहेछ. भनेको यस्तो पनि लेख्न पाइँदो रहेछ. 6 times
6 times 5 factorial पनि लेख्न पाइँदो रहेछ के भनेको 6 factorial भन्नु र 6 times 5 factorial भन्नु पनि एउटै रहेछ भनेपछि मेन जिस्ट के थाहा हुनु पर्यो भन्दाखेरि यो फ्याक्टोरियल भनेको के रहेछ भन्नेको बुझ्यो कि बुझेन होला सर बुझ्यो बुझ्यो है फ्याक्टोरियल भनेको केही पनि होइन त्यस्तो कन्टिन्युट प्रोडक्ट हो नेचुरल नम्बरको है जस्तो फर एक्जाम्पल 5 factorial को भने मैले 6 factorial को भने 7 factorial को पनि थोरै भन्दै हैन त्यस्तै हुँदै n factorial को बारेमा पनि भने अब त्यसैलाई म यहाँ थोरै लेख्छु लेख्दाखेरि अलिकति बेसी हुन सक्छ तर बुझ्ने कुरा चाहिँ त्यति नै हो the continued products of the type 1 times 2 times 3 times 4 यो मल्टिप्लाई है डेसिमल होइन or 1 times 2 times 3 times 4 times 5 or 1 times 2 times 3 times 4 times 5 times 6 etc are denoted by a notation एउटा नोटेसनले डिनोट गर्छ त्यसलाई चाहिँ हामी फ्याक्टोरियल नोटेसन भन्छौं कस्तो खालको नोटेसन भन्दाखेरि द कन्टिन्युड प्रोडक्ट 1 times 2 times 3 times 4 times 6 can be written as 4 factorial in or यो पनि 4 factorial है नोटेसन कोही बुकले यो लेख्छ कोहीले यो लेख्छ है एउटै हो is known as a factorial 4 that is यसलाई factorial 4 लेख्न पाइयो त्यसरी नै सिमिलरली 5 factorial we can write it 5 factorial मा एउटा 3 चाहिँ बेसी भएछ यसलाई 8 गर्छु म एउटा 3 बेसी भएछ भनेपछि स्लाइड नम्बर 13 है एडिट गर्छु लेख्दै बेसी भएछ बनाइराखौँ न यहाँ 3 बेसी भएछ क्या देख्नुभयो नि यहाँ 3 बेसी भयो ओके यो भयो फ्याक्टोरियल नोटेसनको बारेमा इन्फर्मेसन यहाँ तल सन पुर्याएँ सिमिलरली भनेकोमा 5 फ्याक्टोरियल अनि त्यसपछि 6 फ्याक्टोरियल त्यसरी नै 7 फ्याक्टोरियल हुँदै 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 एन्ड सो अन n फ्याक्टोरियल अनि n भनेको चाहिँ के भनेको n बिलोङ्स टु n भनेको के होला यो n बिलोङ्स टु n भनेको यो सानो n चाहिँ ठुलो n मा पर्छ भनेको कस्तो खालको यो ठुलो n चाहिँ के हो व्हाट डु मीन बाइ दिस क्यापिटल n नेचुरल नम्बर नेचुरल नम्बर यस नेचुरल नम्बर अनि नेचुरल नम्बर भनेको कस्तो नम्बरहरु पर्छ त्यो पनि थाहा पाऊँ 1 देखि इन्फिनिटी सम्म हैन अल पोजिटिभ काउन्टिङ नम्बर भनौं न अल पोजिटिभ काउन्टिङ नम्बर नेचुरल नम्बर भनेपछि हाम्रो फ्याक्टोरियल कहाँ मात्रै एक्जिस्ट गर्ने भयो यो n चाहिँ कस्तो हुँदा नेचुरल नम्बर हुँदा मात्रै फ्याक्टोरियल नोटेसन हुन्छ भनेको आई मिन दैट -2 फ्याक्टोरियल अब कति हो यसको एक्जिस्ट गर्दैन -10 फ्याक्टोरियल कति हो नेगेटिभमा आयो नि त नेगेटिभ -10 त नेचुरल नम्बर पर्दैन सो इनेरको चाहिँ डज नट एक्जिस्ट इट इज नट डिफाइन्ड अनडिफाइन्ड है त नेगेटिभको फ्याक्टोरियल नोटेसन हुँदैन इट डज नट एक्जिस्ट है अल्सो वी हैव 4 फ्याक्टोरियललाई यसरी पनि लेख्न पाइन्छ हैन यसलाई त 3 फ्याक्टोरियल लेख्न पाइन्छ 3 फ्याक्टोरियल अर 4 फ्याक्टोरियल टाइम्स 4 - 1 फ्याक्टोरियल अहिले पनि छलफल भएकै हो त्यसै गरेर 15 फ्याक्टोरियललाई लेख्न पाइन्छ 15 टाइम्स 14 फ्याक्टोरियल एक कम त हो त्यसैले n फ्याक्टोरियललाई वी क्यान राइट n टाइम्स n - 1 फ्याक्टोरियल नोट 1 फ्याक्टोरियल इज 1 and 0 factorial is 1 0 factorial चाहिँ 1 हुन्छ है अनि अर्को नेगेटिभको फ्याक्टोरियल हुँदैन फ्याक्टोरियल अफ द नेगेटिभ इन्टिजर्स डज नट एक्जिस्ट भनेको इन्फिनिटी भयो जति पनि नेगेटिभ आउँछ सबै इन्फिनिटी -1 को फ्याक्टोरियल पनि इन्फिनिटी अब यो किन हुन्छ त भन्ने कुरा 0 फ्याक्टोरियल को भ्यालु 1 कसरी भयो अनि नेगेटिभ को फ्याक्टोरियल इन्फिनिटी कसरी भयो यो पनि हेरौँ न भन्ने कसैलाई छ कि त्यस्तो छ ल
छैन छैन सर अगाडि बढौँ ए त्यो तपाईँले अब भएन भने युट्युबमा एकचोटि हेरेर पनि आउनु न, त्यता पनि भेटिन्छ होला, नेटतिर पनि हेर्नु कि त्यो हुन्छ। तर अब कसरी हुन्छ भनेर भन्नु चाहिँ एकछिन टाइम लाग्छ। त्यो हेरेर आउनुहोस् भनेर तपाईँहरूलाई मैले कामै दिएँ, खोज्ने भए त 0 फ्याक्टोरियलको भ्यालु 1 कसरी हो, माइनसको फ्याक्टोरियल इन्फिनिटी कसरी हो, त्यो दुईटा चाहिँ तपाईँहरूले खोजेर आउनु पर्यो। र खोज्ने पनि काम दिएँ, तपाईँले खोजेर राख्नुभयो भने कहिले बिर्सिँदैन नि त। अगाडि बढाएँ त म त्यसो भए। अब पर्मुटेसन भन्ने बल्ल हाम्रो च्याप्टरमा आउँदैछौँ क्या हामीहरू। पहिला 1.1 एक्सर्साइज सकेँ, अनि त्यसपछि फ्याक्टोरियलको डेफिनेसन भयो एक्सर्साइज सकेपछि। अब पर्मुटेसन भन्ने कुरा बल्ल आउँदैछ है। पर्मुटेसन अफ अ सेट अफ अब्जेक्ट मिन्स एन अरेन्जमेन्ट अफ अब्जेक्ट्स इन सम स्पेसिफिक अर्डर। कुनै पनि थिङ्स अथवा अब्जेक्ट्सको कुनै पनि दिएको अर्डरमा मिलाउने काम चाहिँ हाम्रो पर्मुटेसन हो भनेर हामीले सुरु गर्दा पनि मिनिङबाट सुरु गरेको थियौँ, त्यही मिनिङ हो। अब हामी बल्ल हैन यो टपिकमा आइपुगेका छौँ है। अब चाहिँ हामीले बिचतिर आउनु खोज्दैछौँ। फर एक्जाम्पल पर्मुटेसनको एक्जाम्पल, द 3 letters ABC टेकिङ अल 3 एट अ टाइम भनेको 3 वटामा 3टै एकचोटिमा लिँदाखेरि क्यान बी अरेन्ज इन 6 ways एन्ड दे आर एबिसी एसिबी हैन, बिसिए बिएसी। अगाडि पनि हामीले सुरु गर्दा गरेको थियौँ। यो अगाडि चाहिँ क्यापिटलमा थियो, यहाँ स्मलमा छ, त्यति नै 6 waysले हुँदो रहेछ। अगेन सिमिलरली द 3 letters एबिसी टेकिङ 2 एट अ टाइम, एकचोटिमा दुईटा मात्रै लियो भने कतिवटा अप्सन हुँदो रहेछ त यहाँ, एबी बिए बिसी सिबी एसी सिए भनेको यसको पनि 6 अप्सन भयो। हो यस्तै यसरी मिलाउने काम। पहिलोमा मिलायो 3 लेटरलाई एकचोटिमा 3टै लिएर, दोस्रोमा मिलायो 3वटा लेटरलाई एकचोटिमा 2टा लिएर, यसरी अर्डर मिलाएर गरेको जुन अरेन्जमेन्ट हुन्छ त्यसलाई चाहिँ पर्मुटेसन भन्छौँ। अब एउटा नोटेसन हेर्नुहोस् है लास्टमा, द नम्बर अफ पर्मुटेसन अफ n different objects taken r at a time is denoted by PNR or NPR। यो अगाडिको P of NR चाहिँ यो चाहिँ हाम्रो बुकमा युज हुन्छ, अनि यहाँ हाम्रो हैन मैले स्लाइडमा पिडिएफमा पनि त्यही बनाएको छु, प्रेजेन्टेसनमा पनि पावर पोइन्टमा पनि। र यो NPR लेखेको चाहिँ क्याल्कुलेटर र कम्प्युटरतिर युज हुन्छ यो सिम्बल चाहिँ। अब यो n भनेको चाहिँ के भन्दाखेरि टोटल नम्बर अफ थिङ्स हो, r भनेको चाहिँ कतिवटा लिने त भन्ने कुरा। जस्तो हाम्रो बसमा 48वटा सिट छ अनि हामीले 45वटा चाहिँ मान्छे बसाउनु पर्ने छ भनेको टोटल सिट्स 48 vacant and number of people should be seated 45 only. So this 48 is n and this taking 45 is passengers it r। यसरी n र r को रिलेसन यो भयो। र कहिलेकाहीँ चाहिँ 48 स्टुडेन्टमा 48 प्यासेन्जर पनि हुन सक्छ। इट मिन्स यतिखेर त के हुन्छ त n इक्वल्स टु r भयो। I mean that now this n is greater than or equals to r. Sometimes maybe n equals to r, but always n is greater than r. यो रिलेसन हुन्छ n र r को पनि। यो एउटा बुझाउने काम भयो। त्यसपछि अब एउटा थ्योरम आउँदैछ है। यो थ्योरम साह्रै मजाको थ्योरम छ। सेट अफ अब्जेक्ट्स अल डिफरेन्ट भनेको सेट अफ अब्जेक्ट अल डिफरेन्ट भनेको कोही रिपिट नहुनु पर्यो के। अल आर डिफरेन्ट डिस्टिङ रिपिट नहुनु पर्यो। जस्तो 2 2 3 3 रिपिट नहुनु पर्यो के, डिफरेन्ट अब्जेक्ट भनौँ न। यसमा एउटा थ्योरम छ, थ्योरम 1 से द टोटल नम्बर अफ परमुटेसन अफ अ सेट अफ n अब्जेक्ट्स। एउटा सेटमा n वटा अब्जेक्ट छ अनि n वटामा r वटा लिने। टेकन r एट अ टाइम इज गिवन बाई p and r। परमुटेसन अफ n अब्जेक्ट्स टेकन r एट अ टाइम इज
n times n minus 1 times n minus 2 times n minus r plus 1 where n is greater than or equals to r. यो हुन्छ भनेर देखाउनु पर्यो है, भनेको यो pnr भनेको यति हुन्छ भनेर प्रुभ गर्नु पर्यो. pnr means number of permutation of n things and taken r at a time. यो हामीले प्रुभ गर्नुपर्ने छ है. अब यो प्रुभ गर्नको लागि एउटा छोटो मिठो तरिका सुन्नुस् अनि त्यसपछि मात्रै हो ल्याङ्ग्वेजमा लेख्छु. लेख्दै जाँदाखेरि चाहिँ दुईटा स्लाइड भरिन्छ, मजाले सुन्नु ल. हामीलाई कतिवटा थिंग्स छ, कति अब्जेक्ट्स छ? n अब्जेक्ट्स, n वटा छ के दोस्तों, n वटा छ. n वटा भनेको जस्तो 20 वटा होला, 30 वटा होला, 40 वटा, 50 वटा, 100 वटा, जति सुकै भयो भने n वटा हामीसँग अब्जेक्ट्स छ है. n वटा छ. we have n objects. अनि n वटामा कतिवटा लिने भनेको छ? r वटा मात्रै लिने. भनेपछि n वटा थिंग्स त छँदै छ. अनि हाम्रो r वटा मात्रै लिने भने त r वटा पोजिसन मात्रै हुनु पर्यो नि त. अहिले जस्तो नै 48 वटा सिटमा 45 वटा मात्रै राख्दाखेरि हामीलाई त 45 वटा पोजिसन मात्रै चाहियो, 48 वटा चाहिएन. त्यसै गरेर यहाँनिर n वटामा r वटा मात्रै चाहियो भने त हामीलाई r वटा पोजिसन हामी युज गर्दैछौँ. फर्स्ट पोजिसन सी फर्स्ट बक्स, सेकेन्ड पोजिसन सेकेन्ड बक्स, थर्ड पोजिसन थर्ड बक्स, फोर्थ पोजिसन फोर्थ बक्स हैन, हुँदै हुँदै गएर यहाँ अरु पनि जाँदैछ है. कतिसम्म जान्छ भन्दाखेरि फर्स्ट पोजिसन यो भयो, सेकेन्ड पोजिसन दिस इज थर्ड पोजिसन, दिस इज फोर्थ पोजिसन, यस इट इज अ पोजिसन, एन्ड फिफ्थ पोजिसन, एन्ड इट गोज टु कतिसम्म पोजिसनमा जान्छ? 8th पोजिसनमा है, 8th पोजिसनमा जाने भयो. अब भन्नुस् कि पहिलो पोजिसन कति किसिमले फिलअप गर्न सकिन्छ? फर्स्ट पोजिसन इन हाउ मेनी वेज वी क्यान फिल अप इट? पहिला त हामीसँग कतिवटा थिंग्स छ, अब्जेक्ट कति छ? n वटा छ. भनेपछि पहिलो किसिमको पहिलो पोजिसन फर्स्ट बक्स क्यान बी फिल अप इन हाउ मेनी वेज? n ways. अब n वटामा त एउटा त टाँसियो, अब कतिवटा बाँकी छ? n minus 1. सेकेन्ड पोजिसन क्यान बी फिल अप इन हाउ मेनी वेज? n minus 1. सिमिलरली n माइनस के हुन्छ? 2. तीनटा त टाँसिसक्यो यहाँनिर. अब कतिवटा बाँकी छ? n माइनस 3 हो. त्यसै गरेर n minus 4. अब हुँदै हुँदै गरेर 8th पोजिसन चाहिँ कति किसिमले फिलअप गर्न सकिन्छ? n minus r plus 1. हो, n माइनस r अनि माइनस 1 हो नि खासमा चाहिँ. यसरी ब्राकेट लाएर गरौँ न, किनभने यहाँ 5th पोजिसन हुँदा के हुन्थ्यो? 4 भयो हैन. 4th पोजिसन हुँदा के हुन्थ्यो? 3 भयो नि, एक कम. 3 हुँदा के भयो? यहाँ 2 भयो नि, एक कम. भनेपछि r हुँदा एक कम, r minus 1. इट मिन्स वाट? n minus r प्लस के हुने भयो? प्लस 1 है. अब त्यसो भए फर्स्ट पोजिसन क्यान बी फिल अप बाई n वेज, सेकेन्ड पोजिसन क्यान बी फिल अप, हेर्नुहोस् है टेबलमा जाउँ फेरि. फर्स्ट पोजिसन क्यान बी फिल अप इन n वेज, सेकेन्ड पोजिसन क्यान बी फिल अप n minus 1 वेज, थर्ड पोजिसन क्यान बी फिल अप इन n minus 2 वेज. Similarly, 5th and 4th and 5th position can be filled up in n minus 3 and n minus 4 ways, and 8th position can be filled up in n minus r plus 1 ways. हो भने अब टोटल नम्बर अफ वेज चाहिँ कति भयो त? फर्स्ट पोजिसनको पो n वेज भयो, सेकेन्ड पोजिसनको पो n minus 1 वेज भयो. त्यस्तै r पोजिसनको लागि n minus r plus 1 वेजले फिलअप गर्न सक्छ भने what is the total then? Total number of possible cases is how many? n times बिर्सिनु भयो क्या हो? बेसिक प्रिन्सिपल अफ काउन्टिङ बिर्स्यो? n minus 1, n minus 2, n minus 2 अनि n minus 3
n minus हुँदै 3. हुँदै गयो मैले ड्यास ड्यास लेखेँ Yes, sir. अनि लास्टमा कति छ n minus r plus 1. हो n minus r plus 1 यो चाहिँ टोटल नम्बर अफ वेज हो बाई बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेपछि माथि अब प्रुफ गर्नेमा हेर्नु त प्रुफ गर्ने र यो सेम छ कि छैन Yes, sir. Same, sir. हो त्यसो भने प्रुफ भयो अलिकति बुझ्यो Yes, sir. बुझ्यो. अब त्यसैलाई म ल्याङ्ग्वेजमा अलिकति लेख्छु ल्याङ्ग्वेजमा लेख्दाखेरि अलिकति लेन्दी हुन सक्छ है त हुन्छ सर. ल यसलाई अब बुझौँ है त यो थियोरम हो बुझेपछि मजाले बुझिन्छ यो है मैले सुरु गरेँ है त थियोरमलाई द नम्बर अफ परमुटेसन अफ a set of n objects taken r at a time is equivalent to the number of ways in which r positions can be filled up by those n objects. The position त r वटा मात्रै हो नि taken r at a time पछि r वटा पोजिसन चाहिँ n वटा थिंग्सले भर्दै छ त्यहाँ. This can be done in the following steps. First step मा पहिलो स्टेपमा there are n choices to fill up the first position. So the first position can be filled up in n ways. And second position can be filled up in how many ways? n minus 1 ways. N minus 1 ways. Third position can be filled up in how many ways? Minus 2 ways. N minus 2 ways. हेर्नु है यहाँ मैले स्टेप स्टेप पारेको छु सजिलो होस् भनेर फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेप यो स्टेपहरु लेख्न जरुरी छैन. Similarly, fourth position can be filled up in n minus R plus 1. Oh, here first position can be filled up in n ways. Second position can be filled up in n minus 1 ways. Third position can be filled up in n minus 2 ways. And similarly, r position can be filled up in n minus 1 plus n minus r plus 1 ways. So total number of ways चाहिँ के गर्नु पर्यो निकाल्नलाई अब by basic principle of counting multiply गर्नु पर्यो. Oh, multiply गर्नु पर्यो हैन n times n minus 1 times n minus 2 अनि times n minus r plus 1 गर्यो भने total number of 1 total number of possible ways भयो. त्यो नै भयो हाम्रो permutation. अर्को स्लाइडमा त्यसैमा म गए तपाईले यो बुझ्नु भयो होला. Then by the basic principle of counting right topma the number of ways in which r position can be filled up by n objects is given by this by basic principle of counting. यही नै हो हाम्रो permutation. हामीले प्रुफ गर्ने पनि यति थियो कि थिएन हेर्नु त अगाडि यही हो. यति थियो. हो यही हो है यही हो. अब यसमा प्रुफ भयो यति क्वेशन सोध भने तर यही क्वेशनलाई कहिले कहिले अलिकति एक्सटेन्ड गरेर पनि सोध्न सक्छ. त्यसैले म कन्टिन्युएसन यहाँबाट गरे है त. अब यसैलाई लेख्दाखेरि यसैलाई भनेको यो लाइनले मैले यस्तो च्याप्पै यहाँ राखेको छु कि स्टेप गरेर यही स्टेपलाई लेख्दाखेरि सेकेन्ड स्टेपमा मैले यसरी लेखेँ भनेको यति यो काट्न पाइन्छ नि हैन यो काटेर गयो भने काटिदियो भने पाइन्छ. Yes sir. यो माथिको स्टेप र यो स्टेप गोलो लाको सेम हो कि होइन हेर्नु त गोलो लाकोमा सेम हो सेम यो भयो. उताको त मैले थपेको हो अनि काट्न पाइन्छ नि यसरी क्यान्सल भइहाल्छ डिभाइडमा. यहाँसम्म बुझ्यो होला भने मलाई ठुलो आश छ. आखिर यो त काटेर गइहाल्छ काटेर गयो भने यही माथिको आउँछ नि हैन यो त एउटै हो. ठीक छ नि. अब किन यो थपेको भन्दाखेरि यो प्रुफ गर्न थपेको जस्तो n minus 1 n minus 2 हुँदै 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 घट्दै घट्दै कहाँ पुग्यो 3 2 1 यसलाई के लेख्न पाइन्छ होला त्यो फ्याक्टोरियल नोटेसनमा हामीले पढेको थियौं अघि के लेख्न पाइन्छ होला n minus n देखि 1 सम्म पुगेको छ मल्टिप्लाई हुँदै n minus 1 को फ्याक्टोरियल n minus 1 को फ्याक्टोरियल त्यो पनि राइट हो. अरु अझै कहिले भन्नु सक्नुहुन्छ कि
n minus 1 अनि n minus 2 को factorial त्यो पनि लेख्न पाइयो यसैलाई यसो पनि लेख्न पाइयो नि n फ्याक्टोरियल पनि लेख्न पाइयो नि हैन पाइयो पाइयो हो दोस्रो n minus 1 n minus 2 फ्याक्टोरियल पनि लेख्न पाइयो भने म त्यसलाई n फ्याक्टोरियल लेख्छु है त माथिको न्युमरेटरलाई म we can write it is n factorial and second in denominator what we can write it similar as in numerator मा गरे जस्तै डिनोमिनेटरलाई पनि केमा लेख्न पाइन्छ त फ्याक्टोरियलमा लेख्न पाइन्छ फ्याक्टोरियललाई लेख्दाखेरि कस्तो हुन्छ n - 1 देखि सुरु गरेर 3 to 1 मा पुगेछ n minus r को factorial हो n minus r factorial very good भनेको यति लेख्न पाइयो है यो चाहिँ कहिलेकाहीँ यति सोध्न सक्छ है यो सोध्ने पनि थ्योरम हो सो permutation of n objects taken r at a time PNR भनेको के हो यो भनेको permutation of n objects taken r at a time is n factorial over n minus r factorial यो चाहिँ प्रुफ भयो सिद्धियो यति बेला अब थोरै यहाँ म नोट तलतिर लेख्छु है त एउटा कर्लरी भनेर थ्योरम चाहिँ यहाँ सिद्धियो द permutation of a set of n things taken n at a time भनेपछि यो r को छेउमा नै n लेख्यो भने के हुन्छ भनेको r लाई रिप्लेस गर्ने n ले if r is replaced by n then what will happen is this pnn this left side and right side it becomes n factorial by n minus n factorial by 0 factorial भनेको कति हुन्छ 1 हुन्छ हैन त n factorial by 1 भनेको फेरि कति पो त n factorial नै भयो यो चाहिँ जस्तो अब के बुझ्नु पर्यो p55 भयो भने के आउँदो रहेछ यो 5 factorial आउने रहेछ त्यसै p33 भन्नु भने के आउन सक्छ 3 factorial आउने रहेछ यो अपडेट गरेर हेर्नु भयो भने त्यति नै आउँछ है त अनि क्याल्कुलेटर युज पनि गर्न सक्नु पर्यो क्याल्कुलेटर पनि युज गर्नुपर्छ अब सिक्दै जाँदा त्यहाँ क्याल्कुलेटर नजिकै राख्नु होला 9 भनेपछि हाम्रो 20 सम्म हैन त टाइम अझै छ 10 मिनेट अगाडि बढौँ है त अब सर यिनीहरु एक्जाम पनि आउने थ्योरमहरु हो permutation of objects not all different अघिकोमा चाहिँ के थियो all different थियो यसमा चाहिँ not all different so not all different भनेको सपोज यस्तो होला नि त 2 2 हैन 3 3 4 3 भनेपछि यहाँ के आयो सबै त डिफरेन्ट छैन नि यहाँ हैन 2 2 रिपिट भएको छ ट्वाइस टाइम 3 3 रिपिटेड थ्राइस टाइम त्यस्तै होला नि त 3 4 चोटी पनि रिपिट हुन सक्छ हो त्यस्तो रिपिटेड केसमा चाहिँ भन्नु खोजेको अब अघि अल डिफरेन्ट केसमा त भइहाल्यो नट अल डिफरेन्ट केसमा चाहिँ एउटा फर्मुला मात्रै लेखिरहन्छु अनि प्रुफ चाहिँ अलिक पछि गर्छ है त म एउटा एक्सरसाइज गर्छु भने है जस्तो पहिलो किसिमको p चोटी रिपिट भएको छ दोस्रो किसिमको चाहिँ q चोटी रिपिट भएको छ तेस्रो किसिमको चाहिँ r चोटी रिपिट भएको छ भने एट दैट टाइम टोटल परमुटेसन इज n factorial by p factorial q factorial r factorial यो चाहिँ एउटा फर्मुला यो म प्रुफ पनि गर्दिन्छु त्यसलाई अहिले यति मात्रै राखौं सर्कुलर परमुटेसन भनेछ सर्कुलर परमुटेसन भनेको राउन्ड टेबलमा हामी किचनमा खाना खानु बस्छौं नि कहिले कहिले होटलतिर गयो भने राउन्ड यसरी राउन्डमा सो एट दैट टाइम राउन्डमा बस्दाखेरि एट दैट टाइम्स टोटल परमुटेसन इज n - 1 factorial n - 1 factorial हुन्छ n - 1 factorial सर्कुलर परमुटेसनमा चाहिँ परमुटेसन अफ रिपिटेड अब्जेक्ट्स रिपिट हुँदाखेरि चाहिँ रिपिटेड है रिपिट भइरहने खालको इट इज n power raised to r
यति लेखेर म अब एक्सरसाइजमा जाउँ भन्ने अनुमति पाओस् भनेर म कुनैको थ्योरमहरु एउटा म उता बनाइ पनि राखेको छु गर्छु त्यहाँनिर गरौँला है एक्सरसाइज 1.2 मा जाउँ न यसको अप्लाई गर्न खोजेको पहिलो थियो नि परमुटेसनको पहिलो थ्योरम 1 युज गरेर यहाँ एक दुईवटा गरौँ त्यसपछि बीचमा थ्योरम 2 युज गरौँ अनि 3 युज गर्दै जाउँ फाइन्ड द नम्बर अफ परमुटेसन अफ 5 डिफरेंट ऑब्जेक्ट्स टेकन 3 एट अ टाइम भनेपछि n इक्वल्स टु कति भयो यसमा 5 भयो कतिवटा मात्रै लियो 3 एट अ टाइम हो त्यसो भए अब टोटल परमुटेसन कति हुन्छ p 5 53 p53 निकाल्ने फर्मुला के हो 5 factorial by के हुन्छ त n minus 5 minus 3 factorial हुन्छ नि हैन हो यसको कति आउँछ अब 5 factorial भनेको 5 times 5 into 4 into 4 3 times 3 times 2 times अनि 1 हैन त अनि डिनोमिनेटरमा कति आउँछ 2 factorial 2 factorial भनेको 2 times 1 हैन त यो झ्यापा काटेर गयो कति रह्यो 60 अब यो त क्याल्कुलेसन गर्ने भयो हातले हैन अब क्याल्कुलेटर को छ रेडी गर्नु त रेडी छ सर अब क्याल्कुलेटरमा कसरी यसलाई क्याल्कुलेट गर्ने भन्ने के यसलाई क्याल्कुलेटरमा कसरी क्याल्कुलेट गर्ने हेर्नुस् है कसरी गर्ने सबैले सिकिरहनु है पछि ठुलठुलो नम्बरहरु आउँदाखेरि काम लाग्छ क्याल्कुलेटरमा कसरी गर्ने भन्दाखेरि के गर्ने भने 5 थिच्ने है अनि शिफ्ट थिच्ने शिफ्ट 5 थिचेपछि शिफ्ट थिच्ने सर थिच्यो अब त्यसपछि शिफ्ट थिचेपछि त्यहाँ एनपीआर भन्ने अप्सन छ के हो कुन हो सर एनपीआर भन्ने अप्सन छ भेट्यो मल्टिप्लाईको साइनमा छ हो त्यो कहाँनेर छ है सर भेट्यो हो त्यो थिच्ने अनि 3 थिच्ने अनि 3 थिच्ने अब सर आयो कति 60 आयो 60 आयो 60 ल हो त्यसरी सिक्नु पर्छ है ल अब 11 थियो होला है डिमान्ड वाला हो थियो त्यो प्रोबेबिलिटीमा थियो p10 3 थिच्यो भने कति p10 4 निकाल्नु ल कति आउँदो रहेछ क्याल्कुलेटरमा np3 थिच्यौं सर 60 हजुर 4 थिच्यो भने सर p10 4 थिच्यो भने 5040 5040 अब तपाईको अब यो क्याल्कुलेट गर्दाखेरि हातले गर्यो भने त कहिले कहिले मल्टिप्लायरहरुमा रङ हुन सक्छ नि त त्यो भनेर क्याल्कुलेटरमा सिक्यो भने अलिकति झ्याप्पै आउँछ रिजल्टहरु मिस्टेक हुँदैन भन्नु खोजेको अब यसैलाई हजुर सर p10 अनि के थिच्नु हैन पहिला 10 थिच्छ शिफ्ट थिचेर अनि एनपीआर थिचेर अनि फेरि 4 थिच्छ शिफ्ट थिच्ने हैन अनि त्यसपछि एनपीआर भन्ने अप्सन छ त्यहाँबाट त्यो थिच्नुस् क्याल्कुलेटरमा अनि त्यसपछि 4 थिच्नुस् अनि इक्वल टु गर्नु ओके सर 50 खोजेर आयो हो अब त्यो सबैजनाले सिक्नु त्यो चाहिँ क्याल्कुलेट गर्नलाई जानिराख्नु हुने हियर n equals to 5 r equals to 3 so a number of permutation of 5 different objects taken 3 at a time is given by p and r where n is 5 r is 3 यसको क्याल्कुलेसन गर्न पनि आयो हैन यो चाहिँ हातैले क्याल्कुलेट गर्दा चाहिँ यसरी हातैले क्याल्कुलेट गर्न पनि जान्नु पर्यो कुनै पर प्रब्लमहरु हातैले गर्ने पनि छ इट इज 60 ल दोस्रोमा अब सजिलो खालको छ म 5 मिनेट टाइम छ थोरै दुईटा जति स्लाइडको भ्याउँछु इफ 3 पर्सन इन्टर अ बस इन व्हिच देयर आर 10 भ्याकेन्ट सीट्स जम्मा चाहिँ 10 वटा सीट छ 3 जना पर्सन छिर्दै छ है बसमा फाइन्ड हाउ मेनी वेज दे क्यान सिट नम्बर अफ सीट्स and 10 and number of person entering in the bus 3 so total required number of ways in which they can sit each they can be seated in p and r भनेको p 10 3 कति आउँदो रहेछ लु त क्याल्कुलेट गर्नु त 720 हो एक जनाको आयो
अरूले पनि भनेर अलिकति इन्टरेक्टिभ बनाऊ क्लासलाई 729 सर 729 ल दुईजनाले भयो अब एकजना 729 आयो सर ल त्यति भए अब पुग्छ होला अरूले गर्दै हुन्छ भन्ने विश्वासले अगाडि बढे 720 आउँछ कि आउँदैन मेरो 720 नै आउँदै रहेछ ल यो पनि बुझ्यो होला हैन त यस सर अगाडि बढौँ अझै अब लास्टमा चाहिँ एउटा क्वेसन तपाईलाई दिन्छु हाउ मेनी ब्लेड्स अफ भेहिकल कन्सिस्टिङ 4 डिफरेन्ट डिजिट्स क्यान बी मेड आउट अफ द इन्टिजर्स कतिवटा इन्टिजर्स छ 6वटा छ हैन अनि 6वटामा 4वटा लिनु पर्यो 4वटा डिजिटको बनाउनु पर्यो है 4 अङ्कको बनाउनु पर्यो सो नम्बर अफ डिजिट्स 6 नम्बर अफ डिजिट्स टु बी फर्म इज 4 डिजिटको बनाउनु पर्यो त्यसलाई आर भने सो रिक्वायर्ड नम्बर अफ प्लेट्स सो फर्म इज पीएनआर अगाडिको प्रब्लमलाई म यसरी परमुटेसन लाएर पनि बनाउँदैछु त्यो अगाडिकोलाई नि परमुटेसन लाएर बनाउँथ्यो नि एक्सरसाइज 1.1 मा त्यो पनि हुन्थ्यो यो कति आउँछ होला त P60 360 360 वेट भयो ल यो पनि भयो अब एउटा क्वेसन तपाईलाई होमवर्क एउटा छलफल गर्ने खालको एउटा ल है 4 नम्बरमा जे आउँछ त्यही हो ल 4 नम्बर क्वेसन नम्बर 4 मा जे आउँछ त्यही हुन्छ ल यो चाहिँ तपाईले गरेर ल्याउने काम ल क्वेसन त कहाँ त्यति मात्रै यहाँ अलिक गाँसेको हुन्छ त तपाईको यही गर्नु ल यति नै हो ल यो चाहिँ तपाईले गरेर आउनु पर्यो खोजेर भए पनि ल्याउनु पर्यो क्या यो चाहिँ सकिन्छ होला खोजेर गर्न सकिन्छ सर तपाईले गरेर आउनुहोस् अनि अर्को क्लासमा छलफल गरौँला भएन भने फेरि म यहाँ गरेकै छु यहाँ डिस्प्ले गरेर देखाउन मात्रै छ ल आजलाई लगभग टाइम त 2 मिनेट त छ अब यति नै गरौँ होला के अझै गरौँ गरौँ सर स्लाइड नम्बर 21 होस्ट हुनुहुँदो रहेछ म होस्ट रहेछु मैले क्लास सके हजुर सर अन्त ए ल अब सरको पनि सकियो कि हो सकिन मेरो पनि सक्यो सर अब छुट्टी नै गरिसकेँ अर्को वाइपी सरको भयो कि भएन क्लास वाइपी सरको पनि देखेको थिएँ मैले कुनमा थियो छैन आज ए हेर्नुपर्छ उसमा ब्रेकआउटमा गएर अन्त म ब्रेकआउटमा हेर्छु प्लाटिनममा अरू पनि छ रेडियम रहेछ एक दुईजना क्लास हुँदैछ कि के हो श्याम सर जानुभयो सर अब ल आजलाई यति नै ल हुन्छ सर